ल आज हामी यो युनिट 8 है स्ट्याटिक्सको एक्सरसाइज यो 8.1 सँग सम्बन्धित केही बेसिक जुन कन्सेप्टहरु जुन छ नि त्यो बेसिक कन्सेप्टहरुको बारेमा आज हामी के गर्छौं छलफल गर्नेछौं है। पहिलो नम्बरमा दिएको छ नि मेजर अफ डिस्पर्सन विचरणशीलताको मापन। त विचरणशीलताको मापनको अर्थ यहाँनिर के बुझ्छौं कुनै हामी एउटा तथ्याङ्क हामी के गर्छौं कलेक्सन गर्छौं र त्यो तथ्याङ्क कलेक्सन गरिसकेपछि त्यो तथ्याङ्कको मान सबै एकै किसिमको हुन सक्दैन। कुनै मिल्न पनि सक्छन् र कुनै मिल्न पनि सक्दैनन्। कुनैले एकरूपता जनाउन पनि सक्छन् कुनैले एकरूपता जनाउन सक्दैन। कुनैमा केही डिफरेन्ट पनि हुन सक्छन् हो कि हैन र कुनै सबै मान के हुन सक्छन् एउटै हुन्छ भने यस्तै किसिमका मानहरुको जुन हामी मापन गर्ने जुन प्रक्रिया जुन हामी अपनाउँछौं नि त्यो प्रक्रिया नै के हुन्छन् मेजर अफ डिस्पर्सन हुन्छन् यानी विचरणशीलताको मापन भनिन्छन् है। यहाँनिर लेखिएको छ है द A measure of dispersion is the method of finding information regarding the amount of variability or spread or deviation or scatterness present in the data if all the values of a data are identical. There is नो डिस्पर्सन यानी तथ्याङ्कमा मानहरु सामान्यता कि त छरिएको हुन्छन् कि त विविधता हुन्छन् कि त विचलन हुन्छन् कि त उतार चढाव कि त कति टाढा कि त कति ठूला वा साना छन् एक आपसमा कति सम्बन्धित छन् भनी हेर्नको लागि गरिने मापनलाई के भनिन्छन् विचरणशीलताको मापन भनिन्छन्। यदि तथ्याङ्कमा यदि सबै मान एउटै छ भने सबै मान एउटै किसिमको यदि सबैले एकै किसिमको अंक के गर्यो प्राप्त गर्यो एकजनाले पनि 5 प्राप्त गरेको छ भने अरूले पनि के गर्छन् 5 प्राप्त गर्छन् तेस्रोले पनि कति प्राप्त गर्छन् 5 प्राप्त गर्छ भने त्यो कन्डिसनमा यसको विचरणशीलता जुन हुन्छ नि यानी यो कन्डिसनमा के हुन्छ नि यसको विचरणशीलता हुँदैन यानी तथ्याङ्कमा सबै मान एउटै भए त्यसको विचरणशीलता हुँदैन है। त्यसपछि यहाँनिर के छ द अमाउन्ट अफ डिस्पर्सन इन डिफरेन्ट भ्यालुज मे बी स्मल है। हामी तथ्याङ्क त कलेक्सन गर्छौं सबै कि त बढी टाढा हुँदैनन् र बढी नजिक पनि हुँदैन तर केही केही डिफरेन्स हुन्छ जस्तै कसैको 5 छ भने कसैको 7 पनि हुन सक्छन् 11 पनि हुन सक्छन् 12 पनि हुन सक्छन् 15 पनि हुन सक्छन्। त्यो कन्डिसनमा इफ द भ्यालु आर क्लोज टुगेदर त्यहाँबाट प्राप्त गरेको जुन मान जुन हुन्छ नि एक आपसमा के हुन्छ नजदिक हुन्छ है। यी तथ्याङ्कका पदहरु आपसमा नजदिक भए विचरणशीलताको मान त्यो कन्डिसनमा हामीले के बुझ्नु पर्यो स्मल एकदमै के हुन्छन् सानो हुन्छन्। यदि जब हामी यो डाटा कलेक्सन गर्छौं भने कलेक्सन गर्ने क्रममा उनीहरुको जुन मान जुन हुन्छ नि एकदम नजदिक भएर आउँछन् जस्तै 0 देखि 5 अथवा सिधै 5 7 9 11 13 यो कन्डिसनमा यदि छ भने त्यो कन्डिसनमा विचरणशीलताको जुन मान जुन हुन्छ नि एकदमै के हुन्छन् सानो भ्यालु त्यहाँबाट हामी के गर्छौं प्राप्त गर्छौं। अब यहाँनिर अर्को नेक्स्ट क्वेशन के छन् कि हाउ टु फाइन्ड द मेजर अफ डिस्पर्सन हामी यसलाई पत्ता लगाउने कुन कुन तरिकाहरू छन्। द मेथड अफ मेजर अफ डिस्पर्सन आर एज फलो विचरणशीलता मापन गर्ने प्रमुख विधिहरू रेन्ज है रेन्ज लार्जेस्ट भ्यालु माइनस स्मलेस्ट भ्यालु जब हामी कुनै तथ्याङ्क हामी त्यसमा हामी के गर्छौं प्राप्त गर्छौं र त्यो तथ्याङ्क प्राप्त गरिसकेपछि लार्जेस्ट भ्यालुबाट स्मलेस्ट भ्यालु हामी के गर्ने गर्छौं सबट्र्याक्ट गर्ने गर्छौं भने त्यहाँबाट प्राप्त गरेको मान जुन हुन्छ नि त्यो के हुन्छन् विस्तार हुन्छ। क्वार्टाइल डेभिएसन त्यसपछि मिन डेभिएसन त्यसपछि स्ट्यान्डर्ड डेभिएसन यसमा हामीहरुलाई बुझ्नु पर्ने पहिला स्ट्यान्डर्ड डेभिएसन त्यसपछि हामी बुझ्छौं मिन डेभिएसनको बारेमा। यो स्ट्यान्डर्ड डेभिएसन चतुर्थांशीय विचलन छन्। कुनै तथ्याङ्कलाई के गर्नुस् 4 बराबर भागमा के गर्नुस् विभाजित गरिदिनुस्। कुनै एउटा यो तथ्याङ्क छ यो तथ्याङ्कलाई कति बराबर भागमा हामी विभाजित गर्छौं 4 बराबर भागमा Q1 Q2 र यो Q3 हो है ठीक छ। यो हाम्रो यो 25% यो पनि 25% यो पनि 25% र यो पनि कति हुन्छन् 25% यानी कुनै पनि तथ्याङ्कलाई 4 बराबर भागमा विभाजित गर्नु छ भने त्यो तथ्याङ्कलाई कति टुक्रामा हामीले टुक्र्याउनु पर्यो 3 टुक्रा। त यो पहिलोलाई हामी Q1 बुझ्छौं दोस्रोलाई हामी Q2 बुझ्छौं तेस्रोलाई हामी के बुझ्छौं Q3 बुझ्छौं। त यो यसलाई लोअर क्वार्टाइल भनिन्छन् यसलाई अप्पर क्वार्टाइल भनिन्छन् यसलाई मिडियन भनिन्छ। यसलाई लोअर क्वार्टाइल यसलाई अप्पर क्वार्टाइल त्यसपछि यसलाई के भनिन्छन् मिडियन। यो 25% हुन्छ भने यो दुईटै मिलाइदियो भने यो 50% त्यसपछि यो कति हुन्छ 75% हुन्छ है। अब यो Q3 बाट डिफरेन्स बिट्विन Q3 माइनस यो कति Q1 गर्दियो भने यसलाई इन्टर क्वार्टाइल रेन्ज भनिन्छ।
के भनिन्छन् इंटर क्वार्टाइल रेंज र यही इंटर क्वार्टाइल रेंज को यो आधी भ्यालु यानी 1 बाई यो कति 2 यानी यसमा 2 ले हामी के गर्दिन्छ डिभाइड गर्दिन्छ न यही 2 ले डिभाइड गर्दियो भने निस्केको भ्यालु जुन हुन्छ नि सेमी इंटर क्वार्टाइल रेंज र त्यही सेमी इंटर क्वार्टाइल रेंजलाई नै के भन्छन् क्वार्टाइल डेभिएसन भनिन्छ हामीले के भन्यो कि यो Q3 बाट Q1 लाई के गर्नु सबट्र्याक्ट गर्नुस् Q3 बाट Q1 लाई सबट्र्याक्ट गरे भने के हुन्छ इंटर क्वार्टाइल रेंज र त्यही इंटर क्वार्टाइल रेंज को जुन आधी भ्यालु जुन हामी फाइन्ड आउट गर्छौं यसलाई भन्छन् सेमी इंटर क्वार्टाइल रेंज र त्यही सेमी इंटर क्वार्टाइल रेंजलाई नै के भन्छन् क्वार्टाइल डेभिएसन जसलाई केले डिनोट गरिन्छन् QD ले डिनोट गरिन्छन् जहाँ यो QD बराबर Q3 माइनस Q1 बाइ यो कति हुन्छन् 2 हुन्छन् द डिफरेंस बिट्विन द फर्स्ट क्वार्टाइल Q1 and the third quartile Q3 is known as interquartile range. The half of the interquartile range is called semi-interquartile range or quartile deviation. QD is equal to Q3 minus Q1 by यो कति हुन्छन् यानी कुनै पनि तथ्याङ्कमा Q3 बाट Q1 घटाइदियो भने निस्केको जुन भ्यालु जुन हुन्छ नि त्यो भ्यालुलाई हामी कुन भ्यालु भन्छौं इंटरक्वार्टाइल रेंज र त्यही इंटरक्वार्टाइल रेंज को हाफ मान यानी 2 ले त्यसमा हामी डिभाइड गर्छौं भने निस्केको जुन भ्यालु जुन हुन्छ नि त्यो भ्यालुलाई हामी के भन्छौं सेमी इंटरक्वार्टाइल रेंज र त्यही सेमी इंटरक्वार्टाइल रेंजलाई नै के भन्छन् क्वार्टाइल डेभिएसन भनिन्छन् जसलाई केले डिनोट गरिन्छन् QD ले वेयर जहाँ यो QD बराबर हुन्छन् Q3 माइनस यो Q1 बाइ यो कति 2 त्यसपछि यसको दिएको छ कोएफिसिएन्ट्स अफ क्वार्टाइल डेभिएसन चतुर्थांशीय विचलनको गुणांक यो एउटा एब्सोल्युट भ्यालु हो कुन भ्यालु हो एब्सोल्युट सिंपल वर्ड में हामीले बुझ्नु पर्यो भने यसलाई के बुझ्ने यो एउटा एब्सोल्युट भ्यालु है एज क्वार्टाइल डेभिएसन इज एन एब्सोल्युट भ्यालु we need to find the coefficients of quartile deviation to compare this with other data यहाँबाट यो चतुर्थांशीय भिन्नताको जुन हामी गुणांक पत्ता लगाउँछौं जुन हामी अघि हामीले भन्यौ नि कि इंटर क्वार्टाइल रेंज Q3 माइनस यो कति Q1 त Q3 माइनस Q1 मा हामी के गर्छौं Q3 प्लस Q1 हामी के गर्छौं एड गर्छौं एकचोटी Q3 माइनस Q1 के गर्नु सबट्र्याक्ट गर्नुस् एकचोटी Q3 प्लस Q1 त सबट्र्याक्ट गरेको मान नोमिनेटरमा राख्ने एड गरेको मान केमा राख्ने डिनोमिनेटरमा त यो डिनोमिनेटरले नोमिनेटरमा डिभाइड गरिएको भ्यालु जुन हुन्छ नि एब्सोल्युट भ्यालु बी अलवेज पोजिटिभ त्यहाँबाट निस्केको मान जुन हुन्छ नि त्यो मानलाई भन्छन् चतुर्थांशीय विचलनको गुणांक यानी चतुर्थांशीय विचलन निरपेक्ष मान भएकाले यसलाई अरु तथ्याङ्कका समूहसँग तुलना गर्नका लागि चतुर्थांशीय विचलनको गुणांक निकालिन्छन् यदि नेक्स्ट जुन हाम्रो यसले डाटा जुन हुन्छ नि त्यो डाटासँग हामी के गर्छौं कम्पेयर गर्छौं त्यो कम्पेयर गर्नको लागि यहाँनिर कम्पेयर गर्दिन्छ नि त्यो नेक्स्ट डाटासँग त्यो तुलना गरिन्छन् त्यो तुलना गर्नुलाई नि हामी के भन्छौं चतुर्थांशीय विचलनको गुणांक भनिन्छन् अथवा त्यही तुलनाको अर्थ यहाँनिर हामीले के बुझ्नु पर्यो कि Q3 माइनस Q बाइ Q3 प्लस यो कति Q1 जुन हुन्छ नि त्यहाँबाट निस्केको जुन भ्यालु जुन हुन्छ नि त्यो भ्यालुलाई हामी भन्छौं चतुर्थांशीय विचलनको गुणांक जहाँ यो कोएफिसिएन्ट्स अफ क्वार्टाइल डेभिएसन बराबर यो Q3 माइनस Q1 बाइ Q3 प्लस यो कति Q1 हुन्छ है अब हामी यसको यो डिमेरिट्स र मेरिट्स को बारेमा अब हामी के गर्छौं छलफल गर्छौं यानी मेरिट्स अफ क्वार्टाइल डेभिएसन चतुर्थांशीय विचलनका गुणांकहरु यानी गुणहरु फर्स्ट नम्बर भनेको छन् QD इज सिम्पल टु अन्डरस्ट्यान्ड एन्ड इजी टु क्याल्कुलेट यसलाई बुझ्नको लागि सामान्य र गणना गर्न पनि के हुन्छन् सजिलो हुन्छन् यो फर्स्ट पोइन्ट जुन छ नि मेरिट्स अफ क्वार्टाइल डेभिएसन यानी यो बुझ्नको लागि के छन् सामान्य छन् भने गणना गर्नको लागि के छन् सजिलो छन् है इट इज नट एफेक्टेड बाइ द एक्सट्रीम टर्म्स बिकज 25% of upper and 25% of lower terms are लेफ्ट आउट यानी अधिकतम मानले यसलाई असर गर्दैन यानी अधिकतम को मतलब अधिकतम यसको कति जनाएको छ 25% लोअर पनि कति जनाएको छन् 25% त्यो मानले यसलाई केही पनि असर गर्दैन किनकि माथिल्लो यानी अप्पर पनि कति पर्सेन्ट हुन्छन् 25% हुन्छन् लोअर पनि कति हुन्छन् यानी लोअर पनि 25% अप्पर पनि जुन 25% हुन्छन् यो मानले केही पनि यसलाई असर गर्न सक्दैन है QD can be calculated even for open and इन इंटरवल यानी यो सुरुको र अन्तिमका खुला वर्गान्तरहरु भएको तथ्याङ्कको पनि गणना गर्न सकिन्छन् यानी हामी एउटा क्लास यो कन्टिन्युअस डाटा हामी पढ्छौं नि कन्टिन्युअस डाटा त्यो कन्टिन्युअस डाटाबाट पनि यसका सुरुको र अन्तिमको जुन वर्गान्तर लिएर पनि हामी यसको के गर्न सक्छौं QD निकाल्न सकिन्छन् है
त्यसपछि नेक्स्ट दिएको छन्, यहाँनिर दिएको छन् एमडी को मतलब यो मिन डेभिएसन, त्यसपछि एसडी को मतलब स्ट्यान्डर्ड डेभिएसन क्यान बी क्यालकुलेटेड युजिङ, यानी यो फर्मुला लगाएर पनि हामी यहाँबाट यसलाई के गर्न सक्छौँ, क्यालकुलेसन गर्न सकिन्छ नै। यो 6QD = 5MD = 4SD, यानी यो 6QD = 5MD = 4SD प्रयोग गरी एमडी र एसडी के गर्न सकिन्छन्, पत्ता लगाउन सकिन्छन्, यानी मिन डेभिएसन र स्ट्यान्डर्ड डेभिएसन के गर्न सकिन्छन्, पत्ता लगाउन सकिन्छन्। अब हामी यो डिमेरिट्स अफ क्वार्टाइल डेभिएसन, चतुर्थांशीय विचलनका अवगुणहरू यानी दोषहरू कुन कुन रहेका छन्। क्युडी इज नट बेस्ड अन अल अब्जर्भेसन, सबै मानहरूमा क्युडी आधारित हुँदैन, यानी टोटली मानहरूमा हामी क्वार्टाइल डेभिएसन यसको पूर्ण रूपमा हामी निकाल्न सक्दैनौँ है। त्यसपछि इट इज टु मच एफेक्टेड बाई द फ्लुक्चुएसन अफ सैंपल इन द क्यालकुलेसन, यानी यसको जुन मानहरू जुन हुन्छ नि बढ्ने र के हुन्छन्, घट्ने क्रममा हुन्छन्। यसको मानहरू केमा हुन्छन्, यो बढ्ने र यो घट्ने क्रमहरूमा हुन्छ भने यो तथ्याङ्कको गणनामा यसले के गर्ने गर्छन्, असर पुर्याउने गर्छन् है। यानी मानहरू घट बढले तथ्याङ्कको गणनामा यसले के गर्छन्, असर पुर्याउने गर्छन् है। अरेन्जमेन्ट अफ डाटा आर नेसेसरी, यानी यसमा दिएको जुन तथ्याङ्क जुन हुन्छ नि यो तथ्याङ्कलाई जहिले पनि हामी सानोदेखि केमा मिलाएर राख्नु पर्यो, ठुलो क्रममा मिलाएर राख्नु पर्यो। यानी तथ्याङ्कमा पदका मानहरूलाई क्रमशः हामी के गर्नुपर्छ, मिलाएर राख्नुपर्छ। इट इज द डिमेरिट अफ क्वार्टाइल डेभिएसन है। इफ द भ्यालु अफ इरेगुलर देन द रिजल्ट इज एफेक्टेड ब्याडली, यदि मानहरू अनियमित भएमा, नियमित होइन, यदि मानहरू के आयो, अनियमित आयो, इरेगुलर किसिमले आइराखेको छन् भने त्यो कन्डिसनमा यसको परिणाम जुन हुन्छ नि नराम्रोसँग यसले के गर्छन्, दिन्छन्। त नराम्रो परिणाम दिनुको मतलब हामीले निकाल्न खोजेको कुरो जुन हुन्छ नि त्यो के हुन्छन्, बिग्रिन्छन् है। त जुन यो पोइन्ट जुन थियो नि यो डिमेरिट्स अफ के थियो, क्वार्टाइल डेभिएसन है।